मेरा प्यारा विद्यार्थीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थीहरू सन्चय हुनुहुन्छ नि पक्कै पनि सन्चय हुनुहुन्छ है अब पढ्न लेख्न र सिक्नका लागि आफ्नो कापी कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ विद्यार्थीहरू आज हामी कक्षा पाँचको नेपाली विषयको पाठ चारमा रहेको प्रधान अध्यापकलाई निवेदन पाठको अभ्यासका बारेमा सिक्नेछौँ विद्यार्थीहरू तपाईँहरू पनि पुस्तकको पाना नम्बर छब्बिस पल्टाउनुहोस् है भेटाउनु भयो ल अब यता हेर्नुहोस् आज हामी निवेदन लेखनका लागि आवश्यक पर्ने तत्त्वका बारेमा बताउन अथवा बार निवेदन कसरी लेखिन्छ निवेदन लेख्नका लागि के के कुरा चाहिन्छ के के हुनुपर्छ भन्ने कुरामा हामी सिक्नेछौँ त्यसपछि त्यो संरचनाअनुसार हामी निवेदन लेख्नलाई सिक्नेछौँ अनि प्रश्नका उत्तर दिने र अर्को नयाँ कुरा पनि सिक्नेछौँ हामी आज निमन्त्रणा पत्र कसरी बनाउने कसलाई निमन्त्रणा गर्दा के लेख्ने भन्ने सन्दर्भमा पनि हामी सिक्नेछौँ विद्यार्थीहरू त्यति मात्रै कहाँ हो र आज हामी अर्को काम पनि गर्नेछौँ शुभकामना पत्रका बारेमा पनि हामी सिक्नेछौँ आज हामी शुभकामना पत्र कसरी बनाउने भनेर तपाईँ हामी सँगै क्रियाकलाप पनि गर्नेछौँ विद्यार्थीहरू आजको कक्षा रमाइलो हुनेछ ल अब तपाईँहरू तयारी भइसक्नुभयो अब हामी निवेदनको सन्दर्भमा कुराकानी गरौँ है त विद्यार्थीहरू हामीले प्रधानलाई निवेदनको पाठ पहिला पनि हामीले सिकिसकेका छौँ भन्नुहोस् त यो निवेदन लेख्दाखेरि सबैभन्दा पहिला के लेख्नुपर्ने रहेछ स्याब्वास ठिक भन्नुभयो पहिला चाहिँ मिति लेख्नुपर्ने रहेछ त्यसपछि भन्नुहोस् त स्याब्बास ठिक भन्नुभयो सम्बोधन गर्नुपर्ने रहेछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अब तपाईँहरू पनि पाठमा हेर्नुहोस् र अब तपाईँहरू पनि यता हेर्नुहोस् त हामी पाठमा भएको निवेदन एकचोटि पढ्नेछौँ त्यसपछि क्रियाकलाप गर्नेछौँ है त ल हेर्नुहोस् त तपाईँहरूले भन्नुभए जस्तै सबैभन्दा सुरुमा मिति लेखिएको छ मिति कहिलेको छ भन्नुहोस् त दुई हजार असी साल जेठ तिस गते यो निवेदनमा कसलाई सम्बोधन गरिएको छ विद्यार्थीहरू भन्नुहोस् त तिसाबास ठिक भन्नुभयो प्रधानाध्यापकज्यूलाई होइन त हो श्री प्रधानज्यू श्री जनता आधारभूत विद्यालय सुरङ्गा नगरपालिका एक सप्तरी सुरङ्गा नगरपालिकामा रहेको अथवा सप्तरी जिल्लाको सुरङ्गा नगरपालिका वडा नम्बर एकमा रहेको श्री जनता आधारभूत विद्यालयका हेड सर श्री हेड सर अथवा प्रधानलाई चाहिँ यो निवेदन लेखिएको छ होइन त हो के विषयमा लेखिएको रहेछ त त्याब प्रतियोगितामा भाग लिन पाऊ भन्ने सम्बन्धमा भन्ने विषयमा यो निवेदन लेखिएको रहेछ अब प्रतियोगितामा भाग लिन पाऊँ भन्ने सन्दर्भमा के के कस्तो खालको प्रतियोगिता रहेछ होइन त कहाँ भाग लिन जाने कुरा रहेछ यो बारेमा बार चाहिँ तल उल्लेख गरिएको छ त्यसपछि यहाँ अर्को के छ सम्मान सूचक पनि छ सम्मान सूचक शब्द चाहिँ महोदय भनेर राखिएको छ होइन त विद्यार्थीहरू हो अब तल मुख्य कुरा चाहिँ के रहेछ त एकचोटि म सँगसँगै तपाईँहरू पनि पढ्नुहोस् है त उपयुक्त सम्बन्धमा हाम्रो विद्यालयले प्रत्येक वर्ष विभिन्न प्रतियोगिता आयोजना गर्दै आएको छ यस वर्ष पनि बुद्धिचाल क्यारम बोर्ड फुटबल भलिबल क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने जानकारी विद्यालयको सूचना सूचनापाटीबाट थाहा पाएँ मेरो रुचि फुटबल खेलतर्फ रहेको छ घर नजिकैको चौरमा फुटबल खेल्ने अभ्यास पनि गरेको छु म मभित्र यस खेलमा सफलता पाउन सक्छु भन्ने आत्मविश्वास छ त्यसैले यस वर्ष आयोजना गरिने प्रतियोगितामा मलाई फुटबल टिममा सहभागी हुने अवसर प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु निवेदक रहमान अनुसारी कक्षा पाँच भनेर रहमान अनुसारीले यसरी निवेदन लेखेका छन् अब विद्यार्थीहरू यो निवेदन लेख्ने तरिका पनि तपाईँहरूले थाहा पाइसक्नुभयो निवेदनमा के के कुरा हुन्छ भन्ने पनि जान् तपाईँहरूले सिकिसक्नु भयो होइन अब हामी निवेदनमा कस्ता कस्ता विषय राखेर रा, निवेदन लेख्न सकिने रहेछ भन्ने सन्दर्भमा अब हामी फेरि कुराकानी गर्नेछौँ है ल सबैभन्दा पहिला त मिति लेख्नुपर्छ भन्ने कुरा अघि तपाईँहरूले भनिसक्नुभयो त्यसपछि सम्बोधन गर्नुपर्छ भन्ने कुरा भन्नु बन... अघि हामीले कुराकानी गरिसक्यौँ त्यसपछि अब विषयमा चाहिँ हामीले कस्ता कस्ता विषयमा चाहिँ निवेदन लेख्न सक्छौँ त हाम्रो विद्यालयमा प्रधान अध्यापकज्यूलाई निवेदन लेख्नु पऱ्यो भने कस्ता कस्ता विषयमा लेख्न सक्छौँ त त्यसको बारेमा हामी छलफल गरौँ हामी कुराकानी गरौँ हस् ल तपाईँहरू नै भन्नुहोस् त कस्ता विषयमा निवेदन लेख्न सकिएला शब्बा ठिक भन्नुभयो खेलकुदमा सहभागी हुन पाउँ भनेर विषयमा लेख्न सकियो है ल तपाईँहरू भन्दै जानुहोस् त खेलकुदमा सहभागी हुन खेलकुदमा सहभागी हुन पाउँ भन्ने विषयमा निवेदन लेख्न सकियो अर्को विषय भन्नुहोस् त खेलकुदका लागि सामग्री पाऊँ भनेर पनि निवेदन लेख्न सकियो होइन त सामग्री पाऊँ भनेर सामग्री आवश्यकता पर्छ नि त सामग्रीको बारेमा पनि हामी निवेदन लेख्न सक्छौँ अर्को कुरा कहिलेकाहीँ हामीलाई घरमा काम पर्छ होइन त विद्यार्थीहरू घरमा बस्नुपर्ने अवस्था हुन्छ त्यसको लागि हामीले विधा माग्नुपर्ने हुन्छ त्यसैले घरमा काम परेकोले बिदा पाऊँ भनेर पनि हामी निवेदनमा विषयमा लेख्न सक्छौँ त्यसपछि कहिले काहीँ बिरामी परिन्छ स्कुल जान सकिँदैन विद्यालयमा जान सकिँदैन त्यति बेला बिरामी बिदा बी पाऊँ भनेर पनि हामी निवेदन लेख्न सक्छौँ त्यसपछि हो ठिक भन्नुभयो तपाईँहरूले शैक्षिक भ्रमणमा जान पाऊँ भनेर पनि हामी विषयमा राखेर निवेदन लेख्न सक्छौँ होइन त हो अरू पनि यस्तै कुरा भन्नुहोस् त स्याब्बास ठिक भन्नुभयो छात्रवृत्ति पाऊँ भनेर हामी छात्रवृत्ति माग्नको लागि निवेदन लेख्न सक्छौँ अर्को कुरा हो सांस्कृतिक कार्यक्रम हुँदाखेरि वाध्यवादन पाऊँ भनेर हामी निवेदन लेख्न सक्छौँ स्याबास तपाईँहरूले धेरै राम्रा विषयवस्तुहरू ल्याउनु भयो अब यी विषयवस्तुहरूमध्ये कुनै एउटा विषयवस्तुमा लेखे एउटा विद्यार्थीले आफ्ना प्रधानलाई लेखेको निवेदनको नमुना हेरौँ है त विद्यार्थीहरू निवेदन लेख्दाखेरि हामी सिधै निवेदन, निवेदन पत्र लिएर प्रधानाध्यापक्यू कहाँ जान पनि सक्छौँ आफू जान सकिएन भने यसरी खामबन्दी गरेर हामीले प्र प्रधानाध्यापकज्यूलाई यो निवेदन पठाउन पनि सक्छौँ यहाँ हेर्नुहोस् त यो कसले पठाएको निवेदन रहेछ एकचोटि हेरौँ है त पठाउने अरुणा उप्रेती कक्षा पाँच रोल नम्बर दुई अरुणाले पठाउनु भएको रहेछ पाउने चाहिँ को त यहाँ खाममा यसरी लेखिन्छ यतापट्टि पठाउने, पठाउने यता दायाँपट्टि चाहिँ पाउने भनेर लेखिन्छ चा। पाउनेमा चाहिँ को कसले पाउनु हुने रहेछ श्री प्रधान ज्यू श्री सरस्वती आधारभूत विद्यालय पाटी गाउँ इन्द्रावती गाउँपालिका आठ सिन्धुपाल्चोकले चाहिँ यो निवेदन पाउने रहेछ है अब भित्र निवेदनमा चाहिँ के लेखेको रहेछ तपाईँहरूलाई यो निवेदन हेर्न मन लागेको छ त स्याबास ल त्यसो भए म देखाउँछु विद्यार्थीहरू यो खाममा भएको निवेदन खोल्ला चाहिँ ध्यान पुर्याएर खोल्नुपर्छ है यहाँ थोरै मात्रै च्यात्नुपर्छ अथवा काट्नुपर्छ धेरै काट्यो भने भित्र निवेदन पनि काटिन सक्छ त्यसैले विचार पुर्याएर यो खामलाई खोल्नुपर्छ हेर्नुहोस् त अब यो अरुणा उप्रेतीले निवेदनमा के लेख्नु भएको रहेछ म खोलेर देखाउँछु है त तपाईँहरूलाई ल हेर्नुहोस् यसरी खामबाट निकालिन्छ अब यहाँ निवेदन छ अब निवेदन पट्याएको हुन्छ अब यसलाई हेरौँ आहा कति राम्रो निवेदन लेख्नु भएको रहेछ है ल म यहाँ टाँच्छु है त ल अब विद्यार्थीहरू हेर्नुहोस् त निवेदनमा के विषय लेखेको रहेछ कसलाई सम्बोधन गरेको रहेछ चा। एकचोटि अब अरुणा उप्रेतीले लेख्नुभएको निवेदन हेरौँ है त ल हेर्नुहोस् मिति दुई हजार असी साल सात महिना दस गते सात महिना भइना भनेको कहिले हो त वैशाख जेठ असार साउन भदो असोज कार्तिक महिना होइन कार्तिक महिना दस गते लेखिएको रहेछ कसलाई लेखिएको रहेछ त श्री प्रधानकज्यू श्री सरस्वती आधारभूत विद्यालय पाटी गाउँ इन्द्रावती गाउँपालिका वडा नम्बर आठ सिन्धुपाल्चोकको प्रधानज्यूलाई निवेदन लेखिएको रहेछ निवेदन कुन विषयमा लेखेको रहेछ त विषय खेलकुदका सामग्री पाऊ भन्ने सम्बन्धमा है अब अरुणालाई चाहिँ खेलकुदका सामग्री चाहिएको रहेछ चा। त्यसैले उहाँले आफ्नो प्रधानज्यूलाई यो निवेदन लेखेन् अनि महोदय भनेर लेखिन् त्यसपछि अब व्यवहार के लेखेको छ त सुन्नुहोस् है त उपर्य विषयमा यस गाउँपालिका अन्तर्गत आधारभूत तहका विद्यार्थीबिच विभिन्न खेलमा प्रतिस्पर्धा हुने भएको र उक्त खेलकुद कार्यक्रममा हाम्रो समूहले पनि प्रतिस्पर्धा गर्ने भएको हुँदा खेल अभ्यासका लागि तल लेखिए अनुसारका खेलकुदका सामग्री उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर लेख्नुभयो अब यसमा उहाँलाई सामग्री चाहिँ के के चाहिएको रहेछ त त्यो कुरा पनि आफूलाई चा सामग्री चाहियो भने चाहिँ यसरी पनि लेख्नुपर्छ है विद्यार्थीहरू अब चाहिएको सामग्रीहरू एक फुटबल दुई थान दुई चेस दुई थान तिन बास्केटबल एक थान निवेदक नाम अरुणा उप्रेती कक्षा पाँच रोल नम्बर दुई दस्तखत निवेदन लेखिसकेपछि दस्तखत पनि गर्नुपर्छ ले है विद्यार्थीहरू यहाँ चाहिँ बाँकी छ तपाईँहरूले लेख्दाखेरि चाहिँ दस्तखत गर्नुपर्छ यसरी निवेदन आफूलाई सामग्री चाहियो भने के के सामग्री चाहिन्छ चा? यसरी सूची बनाएर लेख्नुपर्छ है विद्यार्थीहरू अब विदाको बारेमा निवेदन चाहियो भनेदेखि हामी विषयमा विधा पाउँ भन्ने सम्बन्धमा भनेर लेख्छौँ त्यसपछि यहाँभित्र चाहिँ कति दिनको लागि चाहिने यो त्यो कुरा लेख्नेछौँ यसरी हामी विभिन्न विषयमा यो तरिकाले निवेदन हामी लेख्न सक्नेछौँ सजिलो छैन त विद्यार्थीहरू कति सजिलो छ है ल तपाईँलाई धेरै धेरै धन्यवाद अब हामी यो निवेदनको संरचना हेर्नुभयो अब यसै गरी हामी अरू विषयमा पनि निवेदन लेख्नेछौँ हस् विद्यार्थीहरू कुन विषयमा लेख्ने त भन्नुहोस् त स्याबास घरमा दिदीको विवाह परेकोले घरमा दिदीको विवाह परेकाले दुई दिनको विदा पाउँ भनी प्रधानलाई निवेदन लेख्नुहोस् अब आएन त कुरा आइहाल्यो नि अब सबैभन्दा पहिला के लेख्नुपर्ने रहेछ त मिति लेख्नुपर्ने रहेछ अब निवेदन कसलाई लेख्नुपर्ने या हेर्नुहोस् त निवेदन प्रधानलाई लेख्नुपर्ने या प्रधानलाई निवेदन लेख्नुहोस् भनेको थियो नि त सम्बोधन गर्दा प्रधानज्यूलाई गर्नु पऱ्यो त्यसपछि अब सम्बोधन गरेपछि विषयमा चाहिँ के लेख्ने त यहाँ विषय यहाँ लेखिदिएको छ घरमा दिदीको विवाह परेकाले दुई दिनको बिदा पाउँ भनेर अब विषयमा लेख्नु पऱ्यो अनि त्यसपछि महोदय लेख्ने अनि त्यसपछि कहिले कहिले विदा चाहिने हो त्यो कुरा लेख्ने अनि अन्त्यमा निवेदक लेखेपछि त निवेदन बनिहाल्यो हेरौँ है त यहाँ कसरी लेखिएको रहेछ ल हेर्नुहोस् मिति दुई हजार असी साल कार्तिक तेह्र गते होइन त अब मितिपछि के लेख्नु पर्यो भन्नुहोस् त साब्बास ठिक भन्नुभयो सम्बोधन गर्नु पर्यो सम्बोधन कसलाई गर्ने प्रधानक जिउलाई गर्ने ल पढ्नुहोस् त श्री प्रधान प्रधानज्यू श्री ठुलो थकनी माध्यमिक विद्यालय पार्टी भन्ज्याङ मेलम्ची वडा नम्बर तिन सिन्धुपाल्चोक भनेपछि स्कुलको नाम के रहेछ त विद्यार्थीहरू श्री ठुलो थकनी माध्यमिक विद्यालय विद्यालय कहाँ रहेछ पार्टी भन्ज्याङ मेलम्ची तिन सिन्धुपाल्चोकमा रहेछ अब यति सम्बोधन गरिसकेपछि अब के लेख्नुपर्छ त भन्नुहोस् त श्याब्बास ठिक भन्नुभयो अब विषय लेख्नुपर्छ विषय चाहिँ के भयो त बिदा पाउँ भन्ने सम्बन्धमा अब बिदा चाहिँ किन चाहियो भन्ने कुरा चाहियो नि त होइन हो त्यो कुरा चाहिँ हामी तल पाउँछौँ अब विषय लेखेपछि चाहिँ हामी महोदय लेख्छौँ होइन त हो महोदयपछि चाहिँ अब बिदा चाहिनेको कारण हामी निवेदनमा पाउन सक्छौँ ल तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त उपयुक्त विषयमा म निवेदन गर्न चाहन्छु कि मेरो घरमा यही मङ्सिर तेह्र गतेका दिन मेरी दिदीको विवाह हुने भएको हुँदा विवाहको तयारीका लागि बाह्र सहित दुई दिन म विद्यालयमा हाजिर हुन नसक्ने भएकाले बिदा दिनुहुनका लागि विनम्र अनुरोध गर्दछु भनेर अब विदा चाहिनेको कारण यहाँ खुल्यो होइन त विद्यार्थीहरू हो अब यो निवेदन चाहिँ कसले लेखेको त अब त निवेदक चाहियो नि त होइन अनि पनि निवेदनको काम सकिन्छ त अब निवेदक चाहिँ को होला त निवेदक नामथर निमा डोमा शेर्पा कक्षा पाँच रोल नम्बर एक अब यहाँ हस्ताक्षर गर्न बाँकी छ हस्ताक्षर गरेपछि यो निवेदन कसले लेखेको हो त्यो प्रमाणित हुन्छ होइन त विद्यार्थीहरू हो तपाईँहरूले चाहिँ हस्ताक्षर पनि गर्नुहोस् है ल भनेपछि अब तपाईँहरूलाई निवेदन लेख्न त सजिलो लागिसक्यो होइन त हो ल तपाईँहरूले पनि म एउटा विषय दिन्छु त्यो विषयमा चाहिँ निवेदन लेखेर आफ्नो गुरु गुरुआमालाई पनि देखाउनुहोस् हस् ल निवेदन चाहिँ के भने मामा घर जानुपर्ने काम भएकाले दुई दिनको लागि बिदा चाहिएको बारेमा चाहिँ तपाईँहरूले पनि निवेदन लेख्नुहोला हस् विद्यार्थीहरू ल कति सजिलो निवेदनको काम ल अब विद्यार्थीहरू हामी अर्को विषयवस्तुमा जान्छौँ त्यो चाहिँ के होला अनुमान गर्नुहोस् त ल ठक्कै मिल्यो ल त्यो चाहिँ निमन्त्रणा पत्र अब निमन्त्रणा पत्र भनेको के होला त्यो कसरी बनाउने होइन अनि कहिले कहिले चाहिँ हामी निमन्त्रणा लेख्ने यसको स सन्दर्भमा हामी सिक्नेछौँ हस् ल विद्यार्थीहरू भन्नुहोस् त हामी निमन्त्रणा पत्र कहिले कहिले लेख्छौँ होला अथवा ले, निमन्त्रणा भनेको के होला भन्नुहोस् त तपाईँहरू स्याबास ठिक भन्नुभयो हामी विभिन्न किसिमका कार्यक्रमहरू हाम्रो गाउँ हाम्रो घरमा हाम विभिन्न किसिमका कार्यक्रम हुन्छ विभिन्न किसिमका पर्वहरू मनाउँछौँ हामी होइन विभिन्न कार्य कार्यक्रम पर्व उत्सव सञ्चालन गर्न अन्य छर छिमेकीका आफ्ना इष्टमित्रहरू होइन आफन्तहरूलाई बोलाउने गर्छौँ होइन त विद्यार्थीहरू हो ती व्यक्तिलाई बोलाउन अथवा निमन्त्रण निमन्त्रणा निमन्त्रणा गर्नका लागि लेखिने पत्र नै निमन्त्रणा पत्र हो हो तपाईँहरू घरमा विवाहको लागि जन्त जानको लागि निमन्त्रणा पत्र आएको छ नि होइन त हो त्यस्तै कुरा हो निमन्त्रणा पत्र पनि व्यवहार व्यवहारिक लेखनको सिप अन्तर्गत पर्छ एकदम व्यवहारिक कुराहरू लेख्नुपर्छ त्यसमा होइन त हो अब कस्ता कस्ता पर्वमा अथवा कस्ता कस्ता विषयमा त निमन्त्रणा पत्र लेखिन्छ त भन्नुहोस् त ठिक भन्नुभयो विवाह व्रतबन्ध पास्नी छेवर होइन जस्ता कार्यक्रमहरूमा निमन्त्रणा पत्र लेखिन्छ हेर्नुहोस् त विवाहमा व्रतबन्ध विवाह गर्दा व्रतबन्ध गर्दा छोराछोरीको छेवर गर्दा छेवर भनेको गर्द, कपाल काट्ने काम हो अनि पास्नी गर्दा पास्नी भनेको चाहिँ भात खुवाइ भन्छौँ नि हामी हो भात खुवाइ गर्दा पनि निमन्त्रणा पत्र लेखिन्छ है विद्यार्थीहरू अनि घरमा सप्ताह लगाउँदा धार्मिक उत्सव गर्दा अनुष्ठान अनुष्ठान गर्दा चाहिँ नि पत्र लेख्ने काम गरिन्छ है यति मात्रै हो र विद्यार्थीहरू तपाईँहरूको विद्यालयको कार्यक्रममा पनि निमन्त्रणा पत्र आउँछ नि होइन त हो कार्यालयहरूमा विशेष विशेष पर्व उत्सव भएको दिनमा पनि निमन्त्रणा आउँछ कार्यालयबाट निमन्त्रणा आउँछ जस्तै सभा समारोह वार्षिक उत्सव गोष्ठी हुँदाखेरि तपाईँहरूको विद्यालयको वार्षिक उत्सव हुँदाखेरि आमा बुबाहरूलाई निमन्त्रणा पत्र आउँछ नि होइन त विद्यार्थीहरू त्यही हो अब हामी त्यो निमन्त्रणा पत्र कसरी बनाउने होला म केही नमुनाहरू देखाउँछु त्यो नमुना अनुसार चाहिँ तपाईँहरूले पनि बनाउनुपर्छ हस् विद्यार्थीहरू ल विद्यार्थीहरू म तपाईँहरूलाई एउटा निमन्त्रणा पत्रको नमुना देखाउँछु हेर्नुहोस् त देख्नुभयो निमन्त्रणा पत्र यो निमन्त्रणा पत्रमा चाहिँ के लेखिएको होला त्यो पनि थाहा पाउनुपर्छ है हेर्नुहोस् त यता त खाली छ यता छ यो निमन्त्रणा पत्रभित्र चाहिँ के रहेछ हामी त्यो हेरौँ हेर्नुहोस् त कस्तो राम्रो चाहिँ टिक्क परेको छ है ल यहाँभित्र अर्को पत्र छ ल यो निमन्त्रणा पत्र चाहिँ विवाहको सन्दर्भमा चा। रहेछ म पढेर सुनाउँछु हस् तपाईँहरूलाई श्री गणेशाय नम मङ्गलम भगवान विष्णु मङ्गलम गुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि हार्दिक निमन्त्रणा विवाहको हा पत्र लेख्दाखेरि चाहिँ माथि सबैभन्दा पहिला श्री गणेशय नम लेख्नुपर्छ त्यो मङ्गल उत्सव भएको हुनाले मङ्गलका ध्वनिहरू मङ्गल गानहरू लेख्नुपर्छ त्यसैले यहाँ लेखिएको छ मङ्गलम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड धज भनेर लेखिएको छ है यो लेख्नुपर्छ त्यसपछि अब यो निमन्त्रणा पत्र चाहिँ कसलाई लेखिएको रहेछ सुन्नुहोस् है त श्रीमान श्रीमती सुश्री गोविन्द नेपालज्यू रायोबारी मन्न काभ्रे पलाचोक अब निमन्त्रणामा पत्रमा पनि सबैभन्दा पहिला सम्बोधन पनि गर्नुपर्ने रहेछ है कसलाई निमन्त्रणा गर्ने त्यो व्यक्तिको नाम लेख्नुपर्ने रहेछ त्यसपछि तल चाहिँ नि निमन्त्रणामा अब कहिलेको लागि भन्ने कुरा पनि आउँछ कसको निमन्त्रणा भन्ने पनि आउँछ अब यहाँ सुन्नुहोस् है त हाम्रो आयुष्मती छोरी अर्चना पौडेलको बाह्रविसे नगरपालिका वडा नम्बर आठ निवासी देवी दत्त नेपालका सुपुत्र श्री ईश्वर नेपालसँग हुने शुभविवाह कार्यक्रममा उपस्थित भई वरबूलाई आशीर्वाद प्रदान गरिदिनु हुन साधार अनुरोध छ भनेर अब यहाँ निमन्त्रणा गर्ने गरिने कार्यक्रमको बारेमा अथवा विवाह छ भने कसको विवाह कोसँग हुँदैछ कहाँको बेहुलासँग हुँदैछ अथवा कहाँको बेहुलीसँग हुँदैछ भन्ने कुरा यहाँ लेख्यो अनि तल हेर्नुहोस् त कार्यक्रम कार्यक्रम चाहिँ कहिलेको त दुई हजार असी साल जेठ तेइस गते बरियात स्वागत बिहान आठ बजे कन्यादान दस बजेर तिस मिनट प्रीति भोज एघार बजेको लागि बोलाएको रहेछ भनेपछि भोज खान जानु पऱ्यो भने एघार बजे पुग्नुपर्ने रहेछ कन्यादानको लागि जानु पऱ्यो भने साढे दस बजे पुग्नुपर्ने रहेछ अनि बरियाँलाई स्वागत गर्न जाने हो भने आठ बजे पुग्नुपर्ने रहेछ यो कुरा यहाँ कार्यक्रममा उल्लेख भयो दर्शना भिलासीमा यहाँ कस कसले बोलाएको उहाँहरूको नाम भयो अनि प्रार्थी पनि भयो प्रार्थीमा बेहुलीको नाम कसको अथवा बेहुलाको नाम कसको यो कुरा यसरी लेखिन्छ है यसरी यो विवाहको लागि लेखिने निमन्त्रणा पत्र भयो यस्तै यस्तै अरू पनि हुन्छ है विद्यार्थीहरू अब विद्यालयले पनि निमन्त्रणा पत्र लेख्छ दिएको निमन्त्रणा पत्र मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् विद्यार्थीहरू मौन पठन भनेको चाहिँ मन मनले पर्ने कुरा है मन मनले नबोलिकन मनले पर्ने कुरालाई चाहिँ मौन पठन भनिन्छ अब यहाँ एउटा निमन्त्रणा पत्र छ यो निमन्त्रणा पत्र चाहिँ म पढेर सुनाउँछु तपाईँहरूले चाहिँ आवाज ननिकालिकन म सँगसँगै मनमनले पढेर पढ्नुहोस् है ल श्री मङ्गलादेवी माध्यमिक विद्यालय नेत्रावती डबजङ गाउँपालिका एक धादिङ नि हार्दिक निमन्त्रणा श्री गायत्री इटनिज्यू नेत्रावती डबजङ गाउँपालिका एक धादिङ यस विद्यालयको वार्षिक उत्सव यस विद्यालयको वार्षिकत्सव तथा अभिभावक दिवस कार्यक्रममा अतिथिका रूपमा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ मिति दुई हजार असी कार्तिक तेइस गते बिहिबार समय दिनको एघार बजे स्थान विद्यालय प्राङ्गण प्रार्थी प्रधान विद्यार्थीहरू तपाईँहरूले पनि म सँगसँगै मौन वाचन मौन पठन गर्नुभयो होइन त हो म एक दुईवटा प्रश्न सोध्छु है त ल यो निमन्त्रणा पत्र कसलाई लेखेको होला स्याबस श्री गायत्री इटनेज्यू लाई लेखेको श्री गायत्री इटनीज्यू नेत्रावती डब्जङ गाउँपालिका एक धादिङलाई लेखेको निमन्त्रणा भनेको चाहिँ निम्ता पनि हो है विद्यार्थी भाइहरू हामी निम्ता गर्ने भन्छौँ नि हो यो चाहिँ निम्ता गरेको कसले निम्ता गरेको त देवी माध्यमिक विद्यालय नेत्रावती डब्जङ गाउँपालिका एक धादिङका प्रधान अध्यापकले निम्ता गरेको अथवा निमन्त्रणा गरेको कहिलेको गरे लागि कुन कार्यक्रमको लागि अथवा कहिलेको लागि पनि थाहा पाउनुपर्छ नि कुन कार्यक्रमको लागि गरेको त विद्यालयको वार्षिक उत्सवमा अथवा वार्षिक उत्सव तथा अभिभावक दिवस हेर्नुहोस् त विद्यालयको वार्षिकत्सव तथा अभिभावक दिवस कार्यक्रमका लागि चाहिँ निमन्त्रणा गर्नुभएको कहिलेका लागि गर्नुभएको त दुई हजार असी साल कार्तिक तेइस गते बिहिबारका लागि गर्नुभएको यस्तै यस्तै अब म तपाईँहरूलाई केही प्रश्नहरू पनि देखाउँछु ती प्रश्नका उत्तर चाहिँ यो निमन्त्रणा पत्रको आधारमा तपाईँहरूले दिनुपर्छ हस् ल अब हेर्नुहोस् त प्रश्नहरू यो निमन्त्रणा पत्र कसले कसलाई लेखेको अब यहाँ पहिलो प्रश्न कसले भनेको छ कसले लेखेको त श्री मङ्गलादेवी माध्यमिक विद्यालय नेत्रावती डबजङ गाउँपालिका एक धादिङका प्रधानले अब यहाँ कसलाई भनेको छ कसलाई लेखेको त श्री गायत्री इटनीज्यू नेत्रावती डबजङ गाउँपालिका एक धादिङलाई लेखेको होइन त हो सजिलो छ अहिले लेख्नुपर्छ है विद्यार्थीहरू विद्यालयमा कुन कार्यक्रम आयोजना हुँदैछ त यहाँ हेर्नुहोस् त उत्तर विद्यालयको वार्षिकत्सव तथा अभिभावक दिवस कार्यक्रमको आयोजना हुँदैछ अर्को प्रश्नको उत्तर पनि खोजौँ त विद्यालयले कहिले कार्यक्रम आयोजना गर्दैछ कहिले भनेपछि मितिमा हेर्नु पऱ्यो होइन त दुई साल कार्तिक तेइस गते बिहिबार अब यस निमन्त्रणा पत्रमा अतिथिलाई कति बजे बोलाइएको छ यसको उत्तर चाहिँ कहाँ छ त यहाँ समय दिएको छ नि यहाँ हेर्नु पऱ्यो समय दिनको एघार बजे यसरी प्रश्नका उत्तरहरू तपाईँहरूले भेट्नुभयो अब यसलाई लेख्नुपर्ने छ कसरी लेख्नुहुन्छ त हेर्नुहोस् त यो निमन्त्रणा पत्र कसले कसलाई लेखेको लेखेको हो अघि भनिसक्नु भएको छ यो निमन्त्रणा पत्र श्री मङ्गलादेवी माध्यमिक विद्यालयका प्रधानले गायत्री इटलीलाई लेखेका हुन् कति सजिलो छ होइन र हो कसरी सजिलो भयो त अघि राम्रोसँग पढ्नुभयो नि त होइन श्याब्बास अब विद्यालयमा कुन कार्यक्रम आयोजना हुँदैछ भन्नुहोस् त विद्यालयमा वार्षिकत्सव तथा अभिभावक दिवस कार्यक्रमको का आयोजना हुँदैछ अब अर्को प्रश्नको उत्तर दिनुहोस् त विद्यालयले कहिले कार्यक्रम आयोजना गर्दैछ भन्नुहोस् त स्याब्वास अघि मितिमा पढिएको थियो नि मिति दुई हजार असी कार्तिक तेइस गते बिहिबार विद्यालयले कार्यक्रम आयोजना गर्दैछ अर्को प्रश्नको उत्तर दिनुहोस् त यस निमन्त्रणा पत्रमा अतिथिलाई कति बजे बोलाइएको छ अतिथिलाई दिनको एघार बजे बोलाइएको छ अब निमन्त्रणा पत्र लेख्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने भन्नुहोस् त भन्नुहोस् त निमन्त्रणा पत्र लेख्दा के के कुरामा ध्यान दिनुपर्छ हो सम्बोधन सूचकको प्रयोग गर्नुपर्छ श्री सुश्री अथवा श्रीमती होइन कसलाई निमन्त्रणा गर्ने हो उहाँको उहाँलाई सम्बोधन गर्ने खालको शब्द प्रयोग गर्नुपर्छ सम्बोधन सूचक शब्द प्रयोग गरेर सम्बन्धित व्यक्तिको नाम लेख्नुपर्छ अर्को कुरा के हुन्छ होला अनुमान गर्नुहोस् त सेवास विषयवस्तुको जानकारी गराएर सम्बन्धित व्यक्तिलाई उपस्थित हुनुहुन अनुरोध गर् गर्नुपर्छ होइन के का कुन कार्यक्रमको लागि चाहिँ निम्ता गरिएको त त्यो प्रष्ट रूपमा लेखिएको हुनुपर्छ अर्को कार्यक्रमका बारेमा जानकारी दिनुपर्छ कहिले हुन्छ के के हुन्छ भन्ने कुरा जानकारी दिनुपर्छ अर्को कार्यक्रम हुने मिति समय र स्थान उल्लेख गर्नुपर्छ होइन त कहाँ आइपुग्नुपर्ने कति बजे आइपुग्नुपर्ने भन्ने कुरा निमन्त्रणा पत्रमा उल्लेख गर्नुपर्छ अनि अन्त्यमा आयोजक दर्शनाभिलाषी प्रार्थी जस्ता शब्द प्रयोग गरेर गरी व्यक्ति संस्था वा समितिको नाम उल्लेख गर्नुपर्छ अघि यहाँ प्रार्थीमा प्रधान भनेर लेखिएको थियो नि हो त्यसमा चाहिँ व्यक्तिले लेखेको भएदेखि व्यक्तिको नाम लेख्नुपर्छ संस्थाको अथवा समितिको छ भने समितिको नाम लेख्नुपर्छ है विद्यार्थीहरू यो त छुटाउनै भएन यसो गरियो भने राम्रो निमन्त्रणा पत्र तयार हुन्छ अब विद्यार्थीहरू हामी अर्को विषयवस्तुमा कुराकानी गरौँ त्यो के होला त अब हामी शुभकामना पत्र कसरी तयार गर्ने भन्ने कुरामा छलफल गर्नेछौँ सिक्नेछौँ हस् ल यहाँ पढ्नुहोस् त दिएको शुभकामना पत्र पढ्नुहोस् र साथीको जन्मदिनमा दिने शुभकामना पत्र तयार पार्नुहोस् अब यहाँ के रहेछ पहिला हामी यहाँ पढौँ है त शुभकामना नयाँ वर्ष दुई हजार असीको सुखद उपलक्ष्यमा यहाँको सुख स्वास्थ्य एवं प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ श्री मङ्गलगढी आधारभूत विद्यालय परिवार वीरेन्द्रनगर दश ले चाहिँ नयाँ वर्ष दुई हजार असीको उपलक्ष्यमा चाहिँ शुभकामना तयार गरेको रहेछ अब यस्तै गरी हामी पनि शुभकामना पत्र तयार गर्न सक्छौँ शुभकामना पत्र तयार गर्दाखेरि सबभन्दा पहिला के चाहिन्छ होला त विद्यार्थीहरू शुभकामना कस्तो बनाउने त्यसको लागि कागज चाहियो होइन कसरी बनाउने हेर्नुहोस् त म एउटा नमुना देखाउँछु ल हेर्नुहोस् हार्दिक शुभकामना है यो पनि एउटा शुभकामना पत्र भयो नि त यो शुभकामना कसलाई लेखेको होला के लेखेको होला त्यो पनि थाहा पाउनु पऱ्यो था? होइन त हो ल हेर्नुहोस् त ए हार्दिक शुभकामना अब यहाँ चाहिँ के लेखेको होला त पढेर सुनाऊ है त अब शुभकामना पत्र तयार गर्नुभन्दा पहिला कागज लिइसकेपछि यसलाई कसरी राम्रो बनाउने होइन यहाँ हेर्नु त बुट्टा हालेर यसरी बनाएको छ नि हो यसरी बनाउन सकिन्छ त्यसपछि शुभकामना के को बारेमा दिने त्यसको त्यो लेख्न सकिन्छ सुन्नुहोस् त हार्दिक शुभकामना तपाईँको जन्मदिनको सुखद उपलक्षमा सुख शान्ति ऐश्वर्य धनधान्य र उत्तरोत्तर प्रगतिको कामनासहित जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दछु ठाकुर प्रसाद पौडेल बार विषय नगरपालिका वडा नम्बर चार सिन्धुपाल्चोक भनेर यसरी ठाकुर प्रसाद पौडेलले चाहिँ तपाईँको जन्मदिनको बारेमा शुभकामना दिएको अब यसै गरी शुभकामना दिनलाई शुभकामना पत्र हामी बनाउन सक्छौँ शुभकामना चाहिँ कसले कसलाई दिने भन्ने पनि जान्नुपर्छ नि विद्यार्थीहरू कसले कसलाई कसरी दिने त्यो कुरा जान्नुपर्छ हस् ल जस्तै साथीले साथीलाई शुभकामना दिँदाखेरि चाहिँ यस्तो कुरा लेख्न सकिन्छ त्यो शुभकामनाभित्र लेख्ने कुरा थाहा पाउनु जान्नुपर्छ हस् ल साथीले साथीलाई शुभकामना दिँदाखेरि चाहिँ के भनेर दिनुपर्ने रहेछ भने एउटा नमुना सुन्नुहोस् है त साथीले साथीलाई जन्मदिनको शुभकामना कामना सूर्यका किरण धरतीमा आए पन्छीले नाच्दै गाना गाए फुलाले हाँस्दै भन्न थाले जन्मदिनको शुभकामना छ मेरो साथीलाई भनेर यसरी पनि शुभकामना दिन सकिन्छ साथीलाई दिएको अब यसै गरी दाईले दाईले भाइलाई पनि शुभकामना दिन पर्छ नि परेन त भाइको जन्मदिनमा शुभकामना दिनु पऱ्यो नि कसरी दिने चलन हुँदो दिन रहेछ दिन दिनु पर्दो रहेछ तिमी जस्तो प्यारो भाइ पाएकोमा भगवान्लाई धेरै धेरै धन्यवाद दिँदै तिम्रो जीवन सधैँ हाँसो खुसी र सफलताले भरियोस् जन्मदिनको हार्दिक शुभकामना भनेर दाईले भाइलाई यसरी शुभकामना दिइन्छ विद्यार्थीहरू बहिनीलाई पनि शुभकामना दिनु पऱ्यो नि बहिनीलाई चाहिँ कसरी दिने त सुन्नुहोस् है त प्यारी बहिनीलाई जन्म दिवसको अवसरमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु भनेर बहिनीलाई पनि यसरी शुभकामना दिन सकिन्छ अर्को बुबाले छोरालाई पनि जन्मदिनको शुभकामना दिनुहुन्छ नि कसरी दिनुहुन्छ सुन्नुहोस् है त जन्मदिनको लाखौँ लाख शुभकामना लाख छोरा तिमीले आँटेका सबै मनोकामना पुरा हुन् जीवनमा सधैँ खुसियाली छाइरहोस् धेरै माया अनि मिठो सम्झना तिमीलाई धेरै शुभ आशीर्वाद भनेर बाबुले यसरी छोरालाई पनि शुभकामना दिनुहुन्छ छोराले आमालाई पनि शुभकामना दिनुहुन्छ कसरी दिने त माया कि खानी धैर्यता कि धनी आमा हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना भनेर छोराले आमालाई पनि शुभकामना दिनुहुन्छ अब छोराले बाबुलाई पनि शुभकामना दिँदाखेरि के लेख्ने त मैले सधैँ नभने पनि यो कुरा सधैँ मे मेरो मनमा रहिरहन्छ मलाई योग्य बनाउन हजुरले गर्नुभएको मेहनतको म सधैँ कदर गर्नेछु जन्मदिनको शुभकामना बाबा धेरै धेरै माया बाबा भनेर छोराले आफ्ना बुबालाई यसरी शुभकामना दिने गरिन्छ यसका लागि अब शुभकामना कसरी बनाउने होइन पत्र लिने पत्र लिइसकेपछि यसमा विभिन्न किसिमका बुट्टा बनाउने अनि बुट्टा बनाइसकेपछि कसलाई शुभकामना दिने हो केको बारेमा दिने हो अघि भर्खर देखाए जस्तै यस्तै गरी विभिन्न बुट्टाहरू बनाएर शुभकामना व्यक्त गर्न सकिन्छ विद्यार्थीहरू कति रमाइलो छ है कति राम्रो छ यसै गरी तपाईँहरू पनि आफ्ना साथीहरूलाई साथीहरूको जन्मदिनमा अथवा आमा बुबाको जन्मदिनमा पनि तपाईँहरूले यसै गरी शुभकामना व्यक्त गर्नुपर्छ हस् विद्यार्थीहरू हस् धेरै धन्यवाद तपाईँहरूलाई विद्यार्थीहरू आज तपाईँहरूले धेरै कुरा सिक्नुभयो नि होइन त निवेदन अब सजिलैसँग ले निवेदन लेख्न सक्नुहुन्छ तपाईँहरू विद्यालयमा ले प्रधान लेख्ने हो कि गाउँपालिका अथवा नगरपालिकामा विभिन्न ठाउँमा तपाईँहरू निवेदन लेख्न सक्नुहुन्छ होइन त त्यसपछि निमन्त्रणा पत्र तयार गर्न सक्नुहुन्छ शुभकामना पत्र तयार गर्नुहुन्छ आज तपाईँहरूले व्यावहारिक लेखनसँग सम्बन्ध सम्बन्धित धेरै कुराहरू भएको छ विद्यार्थीहरू अब आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले आज सिक्नुभएको अभ्यासहरू तपाईँहरूको पुस्तकमा छ ती अभ्यास गरेर आफ्ना आमा बुबा दाई दिदी नजिकमा हुनुभएका गुरुलाई पनि देखाउनुहोस् है तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको हाम्रो कक्षा यहीँ सकिन्छ नमस्कार